Hello guys, welcome back in my YouTube channel. Aaja chai tapailai ma yaha mero ghar ko poultry farm ko broiler farm ma lyera janne chu. Aaja kati saman bhayo ra porko sal chai hamile dherai kutha paleko thyo ra 6 dekhi 7 kilo saman bhayeko thyo. Aba heru yes pariko chai katro chha. Aba tapailai ma hamro broiler ko poultry farm ma lyera janchu. Hernus kasto kati ko ke bhayeko chha kukha ko awastha. कति ठुलो भाइ चाहिँ बढेको छ हाम्रो 30 50 दिनमा हेर्नु तपाईले देखाउन चाहन्छु यो जानु छु मेरो पोल्ट्री फार्ममा यो छ हाम्रो पोल्ट्री फार्म कुखुराको फार्म कस्तो रहेको छ यो जानु छ एकचोटी आज हाम्रो फार्म चाहिँ बन्द रहेछ र पनि यहाँ अब हाम्रो यो देखेछ सबै हाम्रो पोल्ट्री फार्ममा यहाँ बाहिर चाहिँ हाम्रो फलफुल बारी छ सुन्तलाको बोटहरु भयो यो अब यस्तै कागतीको बोटहरु भयो यसमा मेरो पुरै यहाँ फार्म छ कुखुराको फार्म यो चाहिँ हाम्रो आडुको बोट यहाँ पनि हाम्रो सानो एउटा फार्म छ तर अहिले हालै यहाँ कुखुरा छैन बाहिर हामी छोडेको छौँ यहाँ अब तर हाम्रो फार्ममा लिएर जानु छ तपाईँहरूलाई कति ठुलो भएछ हेरौँ हाम्रो फार्म कुखुराको अरू छ फार्म हो हाम्रो यो धेरै ठुलो भएको छ भने चाहिँ अस्ति चाहिँ हामीले पालेको थियौँ 7-8 किलो 7-6 किलोसम्म यसरी नै कुखुरा अस्ति बेचेको छौँ हेर्नुहोस् चारो दिन लगाएको छ अहिले पानी दिएर राखेको छु भित्र तपाईँले एकचोटि दृश्य देखाउन चाहन्छु कतिको चाहिँ के भइसक्यो हेर्न चाहन्छु देखाउँछु तपाईँ देखाउँछु भित्र हाम्रो चारो ठुल्छौँ त्यो चारो स्टेज हाम्रो यहाँबाट देख्न चाहन्छु चारै भयो एकदमै यहाँ पनि छ यो अलिकति यसरी हामीले पालेको छौँ हेर्नुहोस् व्यवसाय गर्नु राम्रो हो काम ठुलो सानो हुँदैन हामी तपाईँलाई के गर्न चाहन्छौँ तपाईँलाई यसरी सानो सानो कुखुरा पालेर व्यवसाय गर्नुहोस् एक दिन भए पनि नाफा हुन्छ कहिले मर्छ कहिले अब नाफा हुन्छ कहिले हुँदैन त्यसमा हामीले ध्यान दिनु भएन व्यवसाय चाहिँ हामीले निरन्तर रूपमा गरिरहनु पर्छ यति भन्दै मेरो आजको छोटो ब्लगलाई चाहिँ कुखुराको फार्मको ब्लगलाई चाहिँ मेरो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनुहोस् र तपाईँहरू पनि यसरी व्यवसाय गर्नुहोस् राम्रो छ लाइक सेयर पनि गरिदिनुहोस् र धेरै तपाईँले सब्सक्राइब गरिदिनु भयो मेरो च्यानल गरिदिनु तपाईँले मेरो नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ यति भने तपाईँहरूलाई मेरो च्यानललाई यहीँ राख्दछु धन्यवाद दोस्रोचोटि नयाँ नयाँ ब्लग खोलिएर र भिडियो हेरेर फरक किसिमको भिडियो लिएर तपाईँलाई देखाउनेछु धन्यवाद